मूलत प्रतिनिधि सभाको र प्रदेश सभाको कार्यकालको विषय नै संसदभित्र पनि संसदभन्दा बाहिर पनि चासोको विषय बन्यो हामीले समयको ख्याल गर्नुपर्छ भन्ने कुराको अर्को एउटा प्रमाण हो यो सरकारले यसलाई शान्त रहेको समयमा लिएर आएको भए सायद छलफल अर्को कोणबाट हुन्थ्यो होला संसदभित्र पनि संसद बाहिर पनि किनकि हामीले संविधानमा जे खालको व्यवस्था गरेका छौँ तिन तहको सरकार त्यसको निर्वाचन त्यसको अवधिहरू तोकेका छौँ त्यसको कार्यकालका सन्दर्भमा ऐनबाट जुन हामीले स्पष्ट व्यवस्थाहरू गर्नुपर्ने छ त्यो कर्तव्यबाट हामी समयमा त्यो कामहरू गर्न चुक्दाखेरि यो खालको स्थिति सृजना भएको छ स्थानीय निर्वाचनभन्दा अगाडि नै हामीले खास गरिकन स्थानीय निर्वाचन यो स्थानीय सरकारको कार्यकालको त्यसै गरिकन प्रदेशको प्रतिनिधि सभाको यो सबैको हामीले कार्यकालको बारेमा शान्त अवस्थामा छलफल गरेको भए सायद अहिले यो निर्वाचनको नजिक आइसके पछाडिको छलफलहरू जसरी प्रभावित भएको छ त्योभन्दा भिन्न अवस्था भन्थ्यो होला बन्थ्यो होला भन्ने मलाई लाग्छ र हामी एउटा सही र सार्थक निष्कर्षमा पनि पुग्थ्यौँ होला अब हामीले त्यो समय एक प्रकारले हामी मौका त्यो चुक्यौँ कतिपय कुराहरूको सन्दर्भमा हामी अलि छलफल गर्दै जाँदाखेरि संविधानमै फर्काउनु पर्ने अवस्था पनि आउन सक्छ हामीले जसरी प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन एकैपटक त्यसै गरिकन स्थानीय निर्वाचन पहिला प्रदेशको निर्वाचन त्यस पछाडि निर्वाचनको चाँचो बाँझो मिलाउने कुराको सन्दर्भ एकपटकको अनुभव गरिसके पछाडि हामी कतिपय कुरा संविधानमा फर पनि फर्किएर पनि हामीले यसलाई हेर्नुपर्ने सच्याउनु पर्ने अवस्थाहरू आएको छ भन्ने लाग्छ अब यो यो पनि यो पटक हामीले यो मौका हामीले छोडिसक्यौँ अर्को कुनै बेला यसको बारेमा फेरि हामी छलफल गरौँला मलाई के कुराको पूर्ण विश्वास छ भने यो संसद एउटा संसदबाट हामी जब अर्को संसदमा जान्छौँ जुन ट्रान्जिसनको बिचको समय हुन्छ त्यो बेलाको हामीले एउटा दुर्घटनाको सामना गरेर पहिला हामी आयौँ ठुलो राजनीतिक दुर्घटनाको अन्ठाउन्न उनासाठी सालतिर सायद त्यही अनुभवको आधारमा बिचको समय यो खाली रह्यो भने त्यो खाली भएको बेलामा कुनै खालको राजनीतिक दुर्घटना हुनसक्छ हामीले पहिला अन्तरिम संविधानमा यो अन्तरिम संसद पुनर्स्थापना भइसके पछाडि पनि त्यो खालको एकपटक व्यवस्था गरेर आएको हो सायद त्यही बेलाको कुरालाई सोचेर पनि यसरी प्रस्तुत भएको हुन सक्दछ तर यसलाई जसरी प्रस्तुत भयो यो यो प्रस्तुत भइसकेपछि यसलाई यसको पक्ष यसलाई प्रस्तुत गर्ने पक्षले यसलाई जसरी यसलाई प्रस्तुत गर्नुपर्थ्यो वा यसको पक्षमा विचार निर्माण गर्नुपर्थ्यो त्यो निर्माण गर्न नसक्दै गर्दाखेरि आज कसरी प्रस्तुत भएको छ यो बाहिर भने मानव चाहिँ हामीहरू एक दुई महिनाको यो पारिश्रमिक र सेवा सुविधा लिने कुराको निम्ति हामी सबै मरिहत्या गरिरहेका छौँ र त्यो नै सबै सर्वाधिक महत्त्वको कुरा कोही यहाँ एकदमै पारिश्रमिक लिने पक्षमा छौँ कोही पारिश्रमिक नलिने पक्षमा छौँ मानौँ त्यो एक डेढ महिनाको पारिश्रमिकको कुरा नै हामी सांसदहरूलाई बाहिरबाट हेर्दै गर्दा यसको लागि पो हो कि यही एक दुई महिनाको पारिश्रमिक लिनको लागि नै यति मरिहत्य गरेका छन् भनेर भन्ने ढङ्गबाट चाहिँ यसलाई बाहिर बुझिएको छ बुझाइएको छ र कतिपय सन्दर्भमा यो बुझ्दै गर्दाखेरि यो सरकारवालालाई मात्र लागेको होला दोष भन्ने कतिलाई लाग्ला पनि तर कहिलेकाहीँ संसदको प्रतिष्ठाको लागि हामी एक ठाउँ उभिनुपर्छ तपाईँको सूचनाको साथी दैनिकी डट कम